नमस्कार दर्शकवृन्द, म मातृका सुवेदी कार्यक्रम द कनेक्सनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न महत्त्वपूर्ण विषयहरूसँग आधारित रहेर कुराकानी गर्छौं र कुराकानीको लागि आज मसँग हुनुहुन्छ मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदी। आज म सुवेदीसँग कोभिड-19 को व्यवस्थापनमा बेलबारी नगरपालिकाले खेलेको भूमिका कस्तो छ, कोभिड सँगसँगै अब विकास निर्माणका जनता लक्षित कार्यक्रमहरू कसरी अघि बढ्छन्, सँगसँगै उहाँले अघि सार्नुभएका आगामी आर्थिक वर्ष अर्थात् चालु आर्थिक वर्षको लागि अघि सार्नुभएका मुख्य प्राथमिकता या योजनाहरू के हुन्, यिनै विषयमा केन्द्रित हुन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार। कोभिड-19 ले तपाईलाई व्यक्तिगत रूपमा कतिको प्रभाव पारेको छ, यहाँबाट सुरु गरौँ। कोभिड-19 ले अब व्यक्तिगत भन्दा पनि समग्रमा यसले अब प्रत्यक्ष अप्रत्यक्ष असर पारेकै छ र व्यक्तिगत रूपमा पनि अब म आफै पनि अब यो क्वारेन्टाइनमै बसिसकेँ। अब यो चाहिँ सतर्क भन्दै हुँदै अब यसलाई चाहिँ समन्वय गर्दै अगाडि जाने भन्दा बाहेकको विकल्प र अवस्था पनि छैन। र समग्रतामा यसले अब हामी पालिका जनप्रतिनिधि अर्थात् चाहिँ जनताका बीचमा अलिकति असजिलो अनि कामका कुरादेखि लिएर अन्य विषयहरूमा अलिक अप्ठ्यारो चाहिँ भएको छ। मनमा कता कता डर पैदा भएको छ कि छैन? आफैलाई डरै त पैदा भएको छैन, तर पनि काम गर्ने कुराहरूमा असजिलो महसुस चाहिँ भएको छ। बेलबारी नगरपालिकाका जनता कतिको त्रसित छन्? यहाँ एउटा अभिभावक हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ साँच्चै जनताहरूको अभिभावक बन्न सक्नु भएको छ यो अवस्थामा? अब प्रयास हामीले सक्दो गरेका छौँ र बेलबारीको हकमा भन्नुपर्दाखेरि सुरुमा यो विषयले निकै त्रास ल्याएको थियो, डर ल्याएको थियो, एक खालको कौतुलता। तर अब अहिले हामीले पनि अब त्यो विषयमा अलिक नजिकबाट जनतासँग जोडिएर अनि यो कोभिडको विषयसँग पनि हामीले चाहिँ यसलाई कसरी अगाडि बढ्ने भन्ने हाम्रा योजना कार्यक्रम सन्दर्भमा जोडेर जाँदा अहिले चाहिँ अलिक सहज भएको जस्तो, अलिक यसलाई चाहिँ सामान्य जस्तो, अब बुझाइका कुराले पनि अब चेतना स्तरका कुरालाई पनि अलिक जोड्दै अब यो विषय चाहिँ हामीले समन्वय गर्दै अगाडि बढ्नुपर्छ कि भन्ने खालको हिसाबबाट चाहिँ जनताका बीचमा पनि हामीले त्यो कुरालाई अलिकति लिएर जाँदा अहिले चाहिँ त्यो खालको अलिक सहजता, अब कोभिड त छँदैछ तर पनि अब यो विषयलाई पहिलाको जस्तो त्रास चाहिँ अब भएको अवस्था छैन, तर पनि सतर्कता अब चाहिँ उच्च जोखिम सतर्कताका कुराहरू चाहिँ हामीले अपनाउनु पर्ने नै अवस्था छ। बेलबारीका स्थानीय जनता, तपाईहरू जनप्रतिनिधि, राजनीतिक दल, अरू जिम्मेवार निकायहरू बीचको सहकार्य कतिको प्रभावशाली छ यो विषयमा, कोभिड-19 को व्यवस्थापनको बाटोमा? यो विषयमा हामी एकदम सहकार्यका साथ नै अगाडि बढेका छौँ। हाम्रोमा अब त्यहाँ नगरपालिका स्तरमा नगर समन्वय कोभिड समिति नै छ। त्यसमा राजनीतिक दलका साथीहरू हुनुहुन्छ, जनप्रतिनिधि, कर्मचारी, अब त्यसमा खास गरी फ्रन्ट लाइनमै काम गर्ने स्वास्थ्य र सुरक्षाको चाहिँ टोली पनि छ त्यहाँ। अनि त्यस्तै गरी वार्डमा पनि हामीले चाहिँ समन्वय समिति नै बनाएको छौँ र त्यो वार्डको समन्वय समितिमा नि सबैको सहभागिता छ त्यहाँ। जनप्रतिनिधि, राजनीतिक दल, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, अरू आवश्यकता अनुसारका अन्य सामाजिक क्षेत्रका अगुवा व्यक्तित्वहरू, अगुवा सङ्घ संस्थाहरू। अब त्यसरी यो अलिकति हाम्रो समन्वय चाहिँ मलाई लाग्छ बेलबारीमा हामी सबैलाई समेटेर जाने र सबैले सहकार्य गरेर जाने कुरामा हामी क्लियर छौँ। भनेपछि तपाईँ एउटा नगर प्रमुखलाई यो नयाँ समस्याले त्यति धेरै चुनौती थपेन सहकार्यले गर्दाखेरि, सहजै भनौँ न, धेरै सहज त नभनौँ तर यसलाई व्यवस्थापनको पाटो चुस्त बनाउन सफल हुनुभयो। व्यवस्थापनको पाटोलाई हामीले सबैको प्रयत्न, सबैको सरसहयोग र सहकार्यले हामीलाई सहज चाहिँ भयो र काम गर्ने सन्दर्भमा अर्थात् यो कोभिडसँग चाहिँ लड्ने भिड्ने भनौँ वा त समन्वय गर्ने सन्दर्भमा यो सबैको चाहिँ साझा सहभागिताका कारणले बेलबारीको हकमा हामीलाई अगाडि बढ्ने कुरामा सहजता नै रह्यो। यो गत आर्थिक वर्ष चैतदेखि नै कोरोनाको महामारीबाट हामी गुज्रिनु पर्यो, सबै कुराहरू एक्कासी ठप्प भए होइन। मुख्य गरी नेपालको प्रचलन नै भनौँ, काम हुने मुख्य महिना भनेको चैत पछाडि असारभित्र हो। यहाँको नगरपालिकामा पनि कामहरू हुनेवाला थियो होला, धेरै कामहरू कोभिडले असर त गर्यो, धेरै असर गर्यो। त्यो बिचमा पनि कामहरू के अघि बढे गत आर्थिक वर्षमा, विकास निर्माणका कामहरू? खास गरिकन हाम्रो बेलबारी नगरपालिकाको हकमा चाहिँ हामीले नगरसभाले नै
हाम्रो वैशाख मसान्तभित्रमा चाहिँ हाम्रा पूर्वाधारका कामहरू सक्ने भन्ने हाम्रो नगरसभाकै निर्णय थियो। यो परम्परागत असारमा चाहिँ गर्ने काम, असारमा जेठमा आएर गर्नुपर्ने कामलाई चाहिँ हामीले निरुत्साहित गर्दै हामीले वैशाखभित्र अब यो चाहिँ सामाजिक क्षेत्रका अलिकति मानव संसाधन विकास बाटोका कुरा चाहिँ केही अलिकति ठुलो समूह परिचालन हुने कुराहरू चाहिँ हाम्रा रोकिए। नभए पूर्वाधारका कुरा हाम्रा केही चाहिँ अब समयका कारणले, मौसमका कारणले केही योजना बाहेक हाम्रा धेरै योजनाहरू चाहिँ पूर्वाधारपट्टिका चाहिँ हामीले सम्पन्न गरेका थियौँ। त्यो वैशाखको बोर्डर लाइन राख्दाखेरि हामीलाई त्यो कुरोले सहजता भएको थियो। भनेपछि पूर्वाधारको कामहरूमा कोभिड-19 को त्यति धेरै असर परेन गत आर्थिक वर्षमा, यसरी बुझौँ। यो आर्थिक वर्षमा चाहिँ हामी अहिले तेस्रो महिनाबाट गुज्रिरहेका छौँ होइन। यो आर्थिक वर्षमा चाहिँ अहिलेसम्म कोभिड-19 को बिचमा पनि केही काम अघि बढेका छन्? अहिले अब काम सुरु भइसकेकै चाहिँ छैनन्। खास गरी हाम्रो अगाडिका पनि चलनमा हामीले यो दसैँ तिहारभन्दा पछाडिबाट मात्रै काम सुरु गर्ने खालको हाम्रो चाहिँ त्यहाँको अब त्यो सहजता भनौँ वा त त्यहाँको चाहिँ हाम्रो एक खालको चाहिँ सल्लाह त्यस्तो हो र हामी यो दसैँ तिहार चाडपर्व सकिसकेपछि अनि हामी चाहिँ काममा लाग्ने भन्ने खालको हाम्रो अगाडिदेखिकै मोडालिटीमा हामी छौँ। र अहिले हामी त्यस कुराका लागि विभिन्न चरणको तयारी, खास गरिकन अब पेपर डकुमेन्ट्सका कुरा, समितिका कुरा, अब लगत इस्टिमेटका कुरादेखि लिएर यो तयारी, आवश्यक तयारीका कुराहरू हामी दसैँ तिहार अगाडिसम्ममा सक्ने र हामी लगत्तै दसैँ तिहार पछाडिको समयमा चाहिँ काम थाल्ने भन्ने हाम्रो चाहिँ अहिले पनि त्यही तयारीमा छौँ। र त्यो तयारीमा अब कतिपय केही कुराहरू, केही नयाँ कुराहरू पनि हामीले जोड्दैछौँ। त्यसका लागि त्यसका कार्यविधिहरू, त्यसका कानुनहरूका कुरा, त्यसको विधि प्रक्रियाका कुरामा हामी छौँ। र अब त्यो चरण हामी दसैँ तिहार अगाडि कम्प्लिट गर्छौँ र दसैँ तिहारको लगत्तै पछि हामी सबै कामहरू एकैपटक अब यो कोभिडसँग सहकार्य गर्दै, अब चाहिँ कोभिडसँग पनि सहकार्य गर्नुपर्ने अवस्था देखिया छ। त्यसले गर्दाखेरि कोभिडसँग पनि सहकार्य गर्दै अनि हामी सबै बेलबारीवासीलाई त्यो विषयसँग जोड्ने प्रयासमा छौँ। म यहाँको यो आर्थिक वर्ष र आगामी आर्थिक वर्षहरूमा के आयोजना, के प्राथमिकता छन् भनेर पछि आउँछु। यहाँलाई व्यक्तिगत रूपमा र यहाँको स्थानीय सरकारको प्रमुखको हिसाबले प्रदेश सरकार, सङ्घीय सरकारले कोभिड-19 को व्यवस्थापनमा चालेका कदम, अपनाएका उपाय, चालेका विकल्पहरूलाई लिएर विश्लेषण गर्दा कस्तो लाग्छ? कतिको प्रभावकारी हुन सक्यो? यो विषय चाहिँ खास गरिकन हामीले तिनटै तहको सरकारसँग जोडिएर भन्नुपर्दा यसको कम्प्लिट भार चाहिँ र कम्प्लिट सबै जति पनि तनाव चाहिँ स्थानीय तहमै रह्यो। अब यो केन्द्रीय सरकार र प्रदेश सरकारले गर्ने भूमिकाका कुरामा अब त्यसलाई धेरै कुरा त मैले के भनिराख्नु पर्यो। तर जति पनि गर्नुपर्ने कुरा र प्रत्यक्ष जनतासँग र त्यो भूगोलसँग जोडिने विषय चाहिँ स्थानीय तहमा भएको हुनाले त्यसको सबै लोड चाहिँ हामीलाई नै पर्यो है। अब सुरुमा त्यसले धेरै आतङ्कित पनि बनायो। अब मान्छेलाई डर त्रासदेखि लिएर सबै कुरा, अनि ठोकिने ठाउँ चाहिँ स्थानीय तह नै हुन्थ्यो। र इभन अब माथिल्लो तहबाट गरिनुपर्ने कुराहरूका सवालमा सहकार्य चाहिँ अलिक राम्रो भएन। यो अब पनि यसलाई करेक्सन गर्नुपर्छ, यो कोभिड सकिहाल्दैन। अब केन्द्रीय तहले अब हुन त देशव्यापी रूपमा गर्नुपर्ने कुरा होलान्, तथापि त्यो कुरो जुन किसिमबाट तल जोडिनु पर्थ्यो त्यो कुराको जोडिने क्रम अलिक राम्रो भएन। प्रदेश सरकारको पनि हामीसँग अलिक नजिकको सरकार प्रदेश सरकार र प्रदेश सरकारका पनि अलि बढी औपचारिकतामै गयो जस्तो लाग्यो। र कतिपय सवालका हाम्रा अब चाहिँ नीतिगत रूपमा अब व्यवस्थापकीय पाटाका कुराहरू गर्नुपर्दा त्यहाँनिर ती कुराहरू जोडिएको पाइँदैन। जस्तो अब सामान्यतया हामीले उदाहरणै लिएर भन्नुपर्दाखेरि अब यो चाहिँ स्वाब कलेक्सन गरेर पिसिआर टेस्टका कुरादेखि लिएर आरडिटीका कुरादेखि लिएर हैन, अब यो आइसोलेसनका कुरा, हस्पिटलका कुरा, त्यो पाटोपट्टिको कुरोमा अब त्यतापट्टिबाट अहिलेसम्म पनि त्यति राम्रो समन्वय भएको छैन। अब पछिल्लो आरमा त हामीले अब यो आरडिटी अनि यो भिटिएम अर्थात् पिसिआर टेस्टका चाहिँ यी किटहरू चाहिँ हामीले आफैले बन्दोबस्त गरेर हामी त्यो अहिले नगरपालिका स्थानीय तहहरूले आफैले गरिरहेको छौँ। जुन कुरो चाहिँ खास गरी भन्ने भने त्यो पहिला सुरुमा त हामीलाई त्यो अनुमति पनि थिएन। अब अनुमति नहुँदा हामीलाई अझ गाह्रो भएको थियो।
प्रदेश सरकारसँग समन्वय गर्दा केन्द्रलाई देखाउने, अब केन्द्रसँगको कुरोसँग अलमल पर्ने, त्यसले गर्दा सुरुमा चाहिँ हामीले धेरै सङ्कटपूर्ण हिसाबबाट अगाडि बढ्नु पर्यो। पछि त्यो कुरो जब बजारमा उपलब्ध हुन थालेपछि अनि बल्ल हामीलाई अलिक सहजता जस्तो भयो। तर पनि सारमा भन्नुपर्दाखेरि यो अब अझै पनि कोभिडको समय लामै जाला। यो तिनटै तहको सरकारको बिचको सहकार्य समन्वय चाहिँ अझै पनि प्रभावकारी हुनु आवश्यक छ। यो चाहिँ अब गर्नुपर्ने र हुनुपर्ने आवश्यक छ। अब यो कुरालाई अब नहुँदाखेरि चाहिँ यसले प्रेसर चाहिँ तल स्थानीय तहमै र जनतामै, त्यसले गर्दा त्यो चाहिँ कुरो अलिक असहजै भएको छ। एउटा यस्तो खालको विश्लेषण हुन थालेको छ कि लकडाउन खुलेपछि सरकारका प्रयास, सरकारले चालेका कदम त कम छन् या अपर्याप्त त छन् नै, तर हामी जनताले पनि लापरवाही गर्न थाले। सरकारलाई सहयोग गर्ने कर्तव्य त जनताको पनि हो भन्ने छ नि, यहाँलाई के लाग्छ? अनि त्यो निश्चित पनि हो। अब त्यसमा पनि खास गरिकन सरकारकै भूमिका चाहिँ अग्रणी भूमिका हुन्छ र ती कुरामा हामीले सचेतनाका कुरा र जनतालाई हामीले चाहिँ कसो गर्ने भन्ने कुराको चाहिँ गाइडलाइन चाहिँ हामीले नै तयार गरेर बढ्नुपर्ने हुन्छ र ती कुरामा होला अब त्यहाँभित्र कमी होला नि, ती कुरा करेक्सन गर्नुपर्छ। तर अहिले पछिल्लो दिनमा यतिसम्म आइपुग्दाखेरि अब मैले बेलबारीकै हकको महसुस र अनुभव गर्दा चाहिँ यो बिचमा पनि हामीले करिब 1 महिना जति लकडाउन गऱ्यौँ। हाम्रो लकडाउन अब चाहिँ खोलेको यो असोजको 1 गतेबाट मात्रै हो। त्यहाँभन्दा अगाडिको 1 महिनाको टाइम यो पछिल्लो लकडाउनबाट मैले महसुस गर्दा चाहिँ जनताको बिचमा एक खालको समन्वय र सहकार्य अनि चाहिँ हार्दिकता र हाम्रा जुन खालका सम्बन्ध र जुन खालको बुझाइका कुरामा जानुपर्ने हो त्यो चाहिँ बेलबारीको हकमा चाहिँ त्यो राम्रो छ र त्यो बिचको टाइममा हामीलाई कुनै खालको त्यस्तो समस्या, कुनै खालको बुझाबुझको चाहिँ अब अस्वस्थ स्थिति रहेन र मलाई लाग्छ यो कुरोमा अलि हामी यो भनेको अघि तिनटै सरकारले आफ्ना ठाउँबाट आफ्ना भूमिकामा उभिनु पर्ने गरेको चाहिँ वातावरण बन्दाखेरि जनताले त त्यो कुरो फलो गर्न तयारै भएको बुझ्छु। अब हामीसँग कोभिड-19 कहिलेसम्म रहन्छ हामीलाई थाहा छैन, यसको उपचार कहिले आउँछ थाहा छैन। हामी सँगसँगै कोभिड सँगसँगै जीवन चलाउनु नै छ, सबै क्षेत्र चलायमान बनाउनु नै छ। म यहाँबाट एउटा सुझावको अपेक्षा गर्छु कि यहाँको नगरपालिकामा अहिले जुन जनतासँग यहाँहरूको सहकार्य समन्वय जति चुस्त जति बलियो छ, समग्र नेपालको सबै पालिकाहरूमा ठ्याक्कै बेलबारीकै जस्तो अथवा त्यहाँभन्दा अझै राम्रो सहकार्य समन्वय र त्यो एक खालको चाहिँ सामञ्जस्यता बनाउनलाई गर्नुपर्छ चाहिँ के? खास गरी यो विषय अब अनिश्चितै छ। कोभिड अब कहिलेसम्म जान्छ, यसका चाहिँ अब भ्याक्सिनहरूका कुराहरूका चाहिँ कुरा कहिलेदेखि लागू हुन्छन्। अब हामीले तथापि हाम्रा आफ्नो जिम्मेवारी र जवाबदेहिताको कुरालाई हामीले निरन्तरता दिनै पर्छ र यो गर्दा मलाई चाहिँ लाग्छ अब यो विषय अलिकति संवेदनशील र अलिकति हामीले अलिक गम्भीर भएरै सोचेर बढ्नुपर्छ र त्यो बढ्दाखेरिका अबका दिनमा हामीले जानु पर्दाखेरि पनि खास गरी यसले के देखायो भने अब हामीले अलि स्थायी रूपबाट जाने खालको चाहिँ क्षेत्र हाम्रोको कृषि नै क्षेत्र हो भन्ने कुरोको यसले सङ्केत गर्यो र त्यो कृषिको क्षेत्रमा पनि मान्छेलाई हामीले कसरी जनतालाई अर्थात् चाहिँ जनप्रतिनिधि अर्थात् राजनीतिक दल जो छौँ हामी त्यो भूगोलभित्र रहने हामीले कसरी त्यहाँ जोडिएर जाने, जुन कि कोभिडसँग पनि हामी ती सहकार्य गर्दै अगाडि बढ्ने गरेका चाहिँ कार्यक्रमहरूलाई र विषयवस्तुलाई हामीले अगाडि लानुपर्छ भन्ने अब मैले चाहिँ व्यक्तिगत महसुस गरेको छु। त्योभित्र अब सामाजिक दूरी, स्वास्थ्यका मापदण्डका कुराहरूलाई पनि पुरा गर्न सकिने खालको क्षेत्र र अलि स्थायी खालको यो कोभिड अर्थात् यस्ता खालका महामारी जति आउँदा पनि अब यो विषय चाहिँ अलिकति सुरक्षित क्षेत्र चाहिँ यो कृषि अर्थात् जग्गा जमिनकै कुरा चाहिँ देखियो अहिले। अब चाहे त्यो व्यवसायका कुरामा, चाहे त्यो उत्पादनका कुरामा अनि लगानीका कुरामा हरेक हिसाबबाट पनि सुरक्षित चाहिँ जग्गा जमिन, स्वास्थ्य सुरक्षाको कुरामा पनि यो देखियो है। त्यसले गर्दाखेरि त्यो क्षेत्रलाई अब हामीले अलिकति टार्गेट फोकस गर्दै त्यसबाट मान्छेलाई व्यवसाय बनाउने, उद्यमी बनाउने, उत्पादन बढाउने र त्यो क्षेत्रको हिसाबबाट अलिकति मोडालिटी हामीले चेन्ज गरेर जानु पर्दाखेरि जानु चाहिँ उपयुक्त हुने जस्तो देखिन्छ र हामीले बेलबारीको हकमा चाहिँ अहिले केही त्यस्ता नयाँ कुराहरू जोडेर जानुपर्छ भन्ने पनि हामीले चाहिँ त्यो सोचाइ बनाउन प्रयास गरेका छौँ। अब यसमा खास गरिकन धेरै बेरोजगार भएको छन् युवाहरू, विदेशबाट पलायन भएको छन्, भइरखाए पनि अब चाहिँ अहिले रोजगारविहीन अवस्था छ। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, सबै क्षेत्र हाम्रो अलिकति
अन्यल अस्तव्यस्त नै अवस्थामा छ। त्यसले गर्दा यो विषयमा हामीले त्यसरी प्रवेश गर्नुपर्छ र त्यसले चाहिँ कम्तीमा व्यवसाय पनि बन्न सहयोग गर्छ, उद्यमी बन्न पनि सहयोग गर्छ, उत्पादन पनि बढाउँछ र यो कोभिडसँग पनि त्यहाँ हामीले त्यसको चाहिँ सहकार्य गर्ने वातावरण र यो जुन मापदण्डका कुरा, सामाजिक दूरीका कुरा अनि स्वास्थ्यको मापदण्डका कुरालाई पनि पुरा गर्दै जाने विषय क्षेत्र चाहिँ त्यही विषय हो भन्ने चाहिँ हामीले एक खालको छलफल र हाम्रो अलिक मोटो निष्कर्ष त्यो छ र त्यही अनुसारले हामी अब कार्यक्रम बनाउनुपर्छ र जानुपर्छ र मलाई लाग्छ यो सबै पालिकामा अब अवलम्बन गर्नुपर्ने विषय क्षेत्र यसरी नै जानु पर्ला। किनभने अब यसले देखाइरहेछ विद्यालय अहिलेसम्म खुल्न सकेका छैनन् होइन, शिक्षाको क्षेत्र धेरै असजिलो अप्ठ्यारोमा छ। अब स्वास्थ्यको कुरामा पनि हामी अब सतर्क सचेत भएर जाने भन्दा बाहेक अरू उपाय छैन। त्यसले गर्दाखेरि यो विषयलाई हामीले लिएर जानुपर्छ र यो समयलाई पनि हामीले सदुपयोग गर्दै अनि सबैले त्यहाँनिर भूमिका इन्भल्भ हुने खालको वातावरण बनाएर जानुपर्छ भन्ने लाग्छ। एक सूत्र भएर अघि बढ्नु पर्यो, सबैले यो समस्यालाई एकजुट भएर सामना गर्नु पर्यो। अब म तपाईँको यो आर्थिक वर्ष लक्षित आयोजना या प्राथमिकतामा कुरा गर्न चाहन्छु। बेलबारी नगरपालिकाको चाहिँ यो आर्थिक वर्ष लक्षित मुख्य परियोजना के हुन्? यो आर्थिक वर्षको मुख्य एउटा त हाम्रो सपिङ कम्प्लेक्स छ, जुन अब हामी लगभग यो टेन्डरको अन्तिम चरणमा पुगेका छौँ। केही एक दुईवटा ठुला खालका बाटाघाटाहरू छन्, जुन बाटोहरू अब यसपटक सुरु हुने अवस्थामा छन्। अब यसबाहेक हामीले शिक्षाको क्षेत्रको हामीले केन्द्रीय सरकारसँगै जोडिएर विशेष अनुदान मार्फत वृहत शिक्षा कार्यक्रम, शैक्षिक कार्यक्रमको योजना त्यो 3 वर्ष हो, त्यो कन्टिन्यू छ। त्यसले यो कोभिडका कारणले हामीलाई डिस्टर्ब गर्यो र त्यो कार्यक्रम हामीले व्यवस्थित ढङ्गबाट गर्न पाउँदा शिक्षामा एउटा निकै फड्को मार्ने खालको अवस्था हुने थियो र अझै पनि त्यसलाई हामीले अब त्यसका मापदण्डभित्र रहेर गर्नुपर्ने कुराहरू गर्छौँ। शैक्षिक क्षेत्रमा त्यो छ। अब हाम्रो यो स्वास्थ्य चौकीहरू हाम्रा यसपालि सबै वाडामा स्वास्थ्य चौकी बनिसक्छन्। 15 बेडको हस्पिटलको हाम्रो चाहिँ निर्माण सुरु हुने यसपालिबाट तय भएको छ। अब हाम्रा वडा कार्यालयहरू 7वटा वार्डमा वार्ड कार्यालय बन्न बाँकी छ। त्यो 7वटा वार्डको वार्ड कार्यालयहरू हाम्रो यसपालि सुरु हुन्छन् र आउने वर्षमा सम्पन्न हुने गरेको 2 आर्थिक वर्षको बहुवर्षीय बजेट कार्यक्रमबाट हामी त्यो कार्यक्रम अर्को गर्दैछौँ र केही पर्यटनसँग जोडिएर केही कार्यक्रमहरू हाम्रो अलिकति ठुला, धनपालगढी पर्यटन क्षेत्रको विकास, अमुना सिसौली को चाहिँ पर्यटन क्षेत्रको विकास जस्ता खालका हाम्रा अलिकति ठुला केही पर्यटन अर्थात् सिमसार क्षेत्रको संरक्षणका कुरासँग जोडिएर यी खालका कार्यक्रम छन् र अहिले नयाँ कार्यक्रम भनेको हामीले युवा स्वरोजगार कार्यक्रम हामीले जोड्न खोजेका छौँ र यो चाहिँ खास गरी अलिक आधारभूत त अलिकति निम्न परिवारको चाहिँ युवाहरू जसको चाहिँ यो अहिलेको कोभिडले गर्दा रोजगार गुमेको छ, उनीहरू चाहिँ बेरोजगार भएको छन् र त्यसले समग्र यो यहाँ नेपाल हाम्रो देशभित्र भएको मात्रै नभएर विदेशबाट नै अहिले आउने जति हो। अब यो सबै पक्षलाई समेटेर हामीले उनीहरूलाई कम्तीमा उद्यमशीलता र उद्यमी अनि र उनीहरूलाई व्यवसाय बनाउने हिसाबबाट हामीले खास गरी कृषि पशुका कुरासँग जोडेर हामी नगरपालिका प्लस चाहिँ वित्तीय क्षेत्रको ब्याङ्कहरूबाट चाहिँ हामीले सहकार्य गर्दै एउटा अलिकति बृहत कार्यक्रम चलाउँ भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ र मलाई लाग्छ यो छलफलको पनि अब अन्तिम चरणमा पुगेको छ। त्यसको पनि कार्यविधि हाम्रो अन्तिम चरणमा पुगेको छ। यो कार्यक्रमलाई हामी अलिकति यो आर्थिक वर्ष अघि बढ्छन् र अर्को हाम्रो विगतको अघिल्लै आर्थिक वर्ष हामीले यो विषय चाहिँ अलिकति गर्न अगाडि बढ्न सक्यौँ किनभने कोभिडले त्यसलाई समस्या चाहिँ गर्यो। खास गरिकन हामीले गरिबसँग नगरपालिका भन्ने कार्यक्रम र बोयर बाख्रा बोका चाहिँ वितरणको कार्यक्रम, अब यो विषयलाई हामीले कोभिडका कारणले हामी त्यो विषयमा यो अहिलेको हाम्रो विधि प्रक्रियाका कारणले प्रवेश गर्न सकेका थियौँ र त्यो विषय पनि यसपालि हामी यो आधारभूत त एकदम लक्षित वर्गलाई गरिब परिवारमा चाहिँ जोडेर जाने खालको विषय भएकोले त्यो विषयलाई पनि हामी यसपालि फोकस गर्छौँ। यिनै मुख्यतः यिनै कुराहरू जोडेर अब अरू हाम्रा नियमित कुराहरू त छँदैछन्
अब रेगुलर गर्नुपर्ने बाटाघाटा कलवट पुल पुलेसा यी छँदै पनि छन् र यी अलिकति ठुला मोटा खालका चाहिँ यी 2-4वटा कार्यक्रमहरू चाहिँ हामी यसपटकको आर्थिक वर्ष केही सम्पन्न हुन्छ केही अघि बढ्छन्। हजुर, कोभिडसँगको सहकार्य गर्दै सतर्कता अपनाउँदै अनि आचार संहिता र मापदण्ड अनि सामाजिक दूरीका कुराहरूलाई कायम गर्दै अगाडि बढ्ने हाम्रो सोचाइ छ। अब कार्यकालको उत्तरार्धमा हुनुहुन्छ, 17, 18, 19 महिना जति मात्रै बाँकी छ। जनतालाई चुनावताका जुन चाहिँ एउटा आश्वासन भनौँ, सपना भनौँ या आफ्नो घोषणापत्र जुन पेश गर्नुभएको थियो, अब कार्यकाल सकिँदासम्म कति प्रतिशत चाहिँ सफल हुन्छ जस्तो लाग्छ यहाँलाई, आफैलाई मूल्याङ्कन गर्दा? यो मलाई लाग्छ हामीले त्यति बेला बाचा गरेका कुरामा यो कोभिड प्रवेश नगरेको भए हामी लगभग सबै कुरामा प्रवेश गर्ने थियौँ र यही 5 वर्षमै सबै सकिने त होइन, हामीले थालनी त्यसको पूर्वाधार आधार बनाउने कुरा हो। र यो हाम्रो कार्यकाल चाहिँ कस्तो खालको रह्यो भन्दाखेरि पहिलो वर्ष हामीले असारबाट हामीले जोइन गऱ्यौँ। कर्मचारीको व्यवस्थापन र तपाईँको चाहिँ अफिसलाई हामीले व्यवस्थित गर्ने र केही विधि हामी 3 महिना त हामीले बिना कानुन नै चलायौँ। असोजको अन्तिमसम्म कानुन बनाएको थिएन, बल्ल स्थानीय सरकार सञ्चालन ऐन आयो। अब त्यो ऐन आएपछि त्यो वर्ष हाम्रो चाहिँ यसो ट्रायलमै गयो। खास गरी भन्ने हो भने हामीले नै बेलबारीकै हकमा भन्नुपर्दा यो कर्मचारीको व्यवस्थापनका कुराले प्रमुख प्रशासकीय अधिकृतका चाहिँ अनुपस्थिति अर्थात् त्यहाँ नभएको कारणले हामीले पुस महिनामा गएर नगरसभा गरेका थियौँ। अब त्यो वर्ष हाम्रो सुरु फर्स्ट ट्रायल पिरियड जस्तो मात्रै भयो। अर्को एउटा वर्ष हामीले काम थाल्यौँ। त्यो अर्को वर्षमा हामीले हाम्रा कानुनी पाटाका कुरालाई कुनै पनि कुरो गर्नलाई विधि प्रक्रिया प्रोसेस कानुन चाहिन्छ। त्यो आर्थिक वर्ष अधिकांश समय हाम्रो त्यसमा खर्च भयो। नियमित कामहरू पनि हामीले गऱ्यौँ, तथापि हामीले करिब बेलबारीको अहिलेसम्मको हाम्रो तथ्याङ्कमा 34-35वटा कानुनका कुराहरू हामीले पुरा गरिसकेका छौँ र केही अहिले पनि प्रोसेसमा छन् र त्यो वर्ष हामीलाई लाग्यो। अब बाँकी त्यो वर्षको जति काम हो त्यस पछिल्लो वर्ष हामीलाई कोभिडले टच गरियो र त्यो चैत्रबाट त लकडाउनै भयो। अब अहिले पनि हामी यो कोभिडकै सेरोफेरोभित्रै छौँ र काम गर्ने कुरामा यो असहजताको बावजुद पनि धेरै कुराहरू हामीले प्रवेश गरेका छौँ। हामीले चुनावताका हाम्रा घोषणापत्रमा भएका कुराहरू, बोलेका कुराहरू, हामीले जनताका घर दैलोमा जाँदाखेरि बोलेका बाचा गरेका कुराहरू अब प्रवेश चाहिँ हामीले सबैतिर गर्छौँ नै भन्ने मलाई लागेको छ। हामीले त्यो पाटो तर पुरा गर्ने भन्ने कुरा चाहिँ अब कतिपय कुराहरू चाहिँ हामीले योजना गर्दा पनि बहुवर्षीय गर्छौँ, 1 वर्ष गर्छौँ भने जस्तै यहाँ पनि हामीले प्रवेश गरेर ती चाहिँ कन्टिन्युस गरेर जानुपर्ने गरीका हिसाबमा जान्छन् र खास गरिकन हामीले अलिक बढी हाम्रो केन्द्रित हामी फोकस हुन खोजेका चाहिँ बेलबारीका अलिक आधारभूत तहका चाहिँ परिवार वर्गमा हामीले ठोकिने खालका कार्यक्रमलाई जोड्नुपर्छ ताकि त्यसले निरन्तरता पाइरहन्छ र त्यो पाटोलाई समेटेर उक्सिनु भनेको पनि बेलबारीको ठुलो विकास हुनु हो। अब अरू पूर्वाधारका कुराहरू भने त यी क्रमशः चलिरहने कुरा हुन्, परापूर्वकालदेखि चलाएको थियो, आवश्यकता नयाँ सृजित हुन्छन् हैन, समयक्रमसँग कुराको पर्याप्तता कहिले पनि हुँदैन र मूल कुरो हामीले मानवीय संसाधनको पाटोलाई जोड दिएर सबैलाई त्यो खालको हिसाबबाट सक्षम बनाउन सक्ने कुरा चाहिँ प्रमुख कुरो चाहिँ रहेछ हैन। त्यसले गर्दा त्यस पाटाका कुरामा हामीले जोड गर्ने प्रयत्न गरेका छौँ र जनतासँग कबल गरेका कुराहरूलाई मलाई लाग्छ यो हाम्रो यो अबको आउने 18-20 महिना कति बाँकी छ, यो भित्र करिब हामीले सबै विषय चाहिँ छुन्छौँ। कति पुरा भएर जान्छन्, कतिपय प्रवेश हुन्छन् र कतिपयले कन्टिन्युस गर्दै जानुपर्ने अवस्थामा हुन्छन् भन्ने लागेको छ। जनतालाई गरेका कबुलमध्ये धेरै पुरा हुन्छन्, पुरा नभएका कम्तीमा एउटा खाका सहित प्रस्तुत चाहिँ हुन्छन्। अन्तिममा नगरवासी अनि टेलिभिजन हेर्ने दर्शकहरूलाई केही अपिल या केही सन्देश केही भन्न चाहनुहुन्छ भने छोटोमा भनिदिनुहोस्। अब अन्तिममा अहिले त यो अब कोभिडमय भएको छ। म सारमा अब हाम्रो बेलबारी नगरवासी लगायत यो टेलिभिजन हेर्ने अर्थात् चाहिँ हेर्नुहुने सम्पूर्ण जनसमुदायमा के अनुरोध गर्छु भने अब हामीले धैर्यताका साथ यो कोभिडलाई चाहिँ सँग सहकार्य गर्दै अब निश्चित स्वास्थ्यका मापदण्ड र सामाजिक दूरी डिस्टेन्सका कुराहरूलाई अपनाउँदै हामीले शान्त र एकदम संयमताका साथ अगाडि बढ्नुपर्ने बाहेकको अर्को विकल्प छैन।
अब यसको भ्याक्सिन अर्थात् खोपहरू कहिलेसम्म आइपुग्छ त्यो अहिले गर्वकै विषय छ। अब प्रयास भएका सुनिन्छन्, तर नेपालमा आइपुग्ने कहिले हो त्यो हामी त्यसमा लामै समय लाग्ला। तथापि हामीले अहिले जाने भने चाहिँ यही सेरोफेरोमा अब संयमताका साथ अगाडि बढेर जाने कुरोमा म सबैलाई अनुरोध पनि गर्छु र हाम्रा कामका गतिविधिका कुराहरूलाई पनि हामीले यो स्वास्थ्यका मापदण्ड अनि यो चाहिँ हाम्रो सामाजिक दूरीका कुराहरूलाई असर गर्ने खालका विषयमा हामीले भरिसके प्रवेश नगर्ने खालका विषयहरूलाई चाहिँ छानेर पनि जानुपर्छ र ती खालका कुराहरूलाई जोड्नुपर्छ। मलाई लाग्छ धेरैले यो कोभिड सुरु भइसकेका हुँदा त्यस खालका कार्यक्रम कमै राखेको पनि छ। हाम्रै बेलबारीकै हकमा पनि ती खालका कार्यक्रम हामीले कमै राखेका छौँ र यो अब कोभिडसँग समन्वय गर्दै जानुपर्छ भन्ने हिसाबकै हाम्रो कार्यक्रम पनि जोड्ने प्रयास चाहिँ गरेका छौँ। त्यस मानेमा अब यसलाई हामीले कोभिडसँग मिलिजुली अगाडि बढ्ने गरेको चाहिँ हिसाबमा जानुपर्छ भन्ने अनुरोध पनि गर्दै र अबका दिनमा अलिक संयम रहौँ, धैर्य रहौँ र शान्त र सुशील भएर चाहिँ अगाडि बढ्ने कुराको चाहिँ अनुरोधका साथ म सबैलाई त्यो अनुरोध गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। हवस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट बिदा लिने बेला भएको छ। आज हामीले कुराकानी गऱ्यौँ मोरङ जिल्लामा अवस्थित बेलबारी नगरपालिकाका नगर प्रमुख ज्ञानेन्द्र सुवेदीसँग। कार्यक्रमको अर्को अङ्कमा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।